मैले उपिङ रकमा भर्खरै बसबाट ओर्लेँ र आजको मेरो हाइकिङ भनेको चाहिँ अब्जर्भेसन पोइन्ट पुग्ने हो। यो जायन्ट नेसनल पार्कभित्रको सबभन्दा लामो रुटको हाइकिङ ट्रेल हो र सबभन्दा बढी उचाइको गन्तव्य पनि हो। यो पहाड छोडेर म यसरी यसको पछाडि ब्याकबाट गएर यसको ब्याक साइडबाट गएर यो माथिको चुचुरामा पुग्छु। गत हप्ता म एन्जल ल्यान्डिङमा थिएँ, यसको विपरीत दिशामा। अहिले बिहानको 9:20 भएको छ र अब म हिँड्न सुरु गर्दैछु। र विपिङ रक ट्रेलबाट सुरु भएर स्विम ट्रेलतिर नगइकन म अब्जर्भेसन पोइन्टमा जान्छु। Hidden Canyon पनि नजाने। Observation point, this is the longest trainer's trail with many steps, steep sections and unprotected drop-offs. Not for anyone who's not, who's out of shape. It has a pair of heights, steep cliffs. Round trip 8 miles, 5 hours. A scant 2,148 feet, level of difficulty is trainers. यो देखिएको चाहिँ विपिङ रक हो। तल स्टपबाट त्यहाँसम्म आउनलाई 10-15 मिनट लाग्छ। स्पेसली विन्टरको टाइममा माथि स्नो मेल्ट भएर पानीहरू खसिराख्दाखेरि यो पहरा रुइराखेको देखिन्छ, रुइराखेको जस्तो देखिन्छ। त्यही भएर विपिङ रक भनेको होला। चढ्नु छ पहाड। म भर्खरै ओर्लिएको बस स्टप चाहिँ त्यहीँ हो। बसहरू गइरहेछ टेम्पल अफ सिनामाबाटतिर। हो त हप्तामा यो पहराको पछाडिपट्टि थिएँ। गएको हप्ता उताबाट यता हेरियो, अब यो हप्ता यताबाट उता हेरिन्छ। जिन्दगी यता र उता गर्दा गर्दै बित्ने भयो। अहिले त बाटो सजिलै छ, तर उकालो छ ठाडो। उपिङ रकको सिरानमा आइयो टाउकोमा। भर्खर हिँडेर आएको बाटो लडी। दुईजना तरुणी मैयाहरूले मलाई ओभरटेक गरे, ठिकै छ। बेलामा हामी पनि त्यस्तै थियौँ, तातो उम्लेको खुन। यस्तो मलाई बाटो केही जस्तो लाग्दिन्थ्यो। 20-22 कोस एक दिनमा हिँड्ने मान्छे भए पनि अखलडुङ्गादेखि कटारी बजार एक दिनमा पुग्ने मान्छे
Hadi yapın eti ukalım. Şeşe. Sıppı umer kukura babi umer kukura. Hayo ho unike. Hennayı 20-25 minuta. Oh, and the landing of the pa. Ah, masik. Oh, my other jacket, Kole. Ah, camera to chatter with home, Hana. I'm opening jacket culture. Very well. Ah, driver jacket, come from a bandakery. यस्तो सन्जो अलिअलि दुखेको कम्मर मलम लाग्यो जस्तै भयो. हाम्रो गाउँघरमा हाम्रो बुढापाकाले पटुका किन बाँध्छन् भनेको अहिले बुझ्दैछु म. भिरतिर नहेर कान्छ, भिरतिर नहेर बाटो हिँड्नु. अब चाहिँ त्यो ठाडो भिर छोड्ने बेला आएछु. जेठा ल यो के हो यो गोरेटो मर्मत गर्ने हाँडा भाँडा जस्तो छ. यो दुइटा मैयाले पनि ओभरटेक गरे मलाई पक हत्ते. उफ, निकै माथि आइयो. तर एक चौथाइ पनि भएको थिएछ, एक चौथाइको एक चौथाइ पनि भएको छैन. थुप्रै छ त हौ हेर्नु त ठुलै. त्यो ठाडो भिर त उता हिरन क्यानन जाने बाटो पो रहेछ. म त यत्रो देब्रे लाग्यो त्यहाँबाट. हिरन क्यानन त साह्रै डराउँछ हौ. त्यो त सुसाइड मिसन जस्तो लाग्छ मलाई त. त्यस्तो ठाउँमा पनि किन जान्छ होला मान्छे. है वाओ, अस्ति गएको आइतबार म यी ठक्कै यो सेन्टरमा देखेको ठाउँमा थिएँ म. त्यो चाहिँ इन्डर ल्यान्डिङको चौथो शिविर भन्नुपर्छ. त्यहाँ पुगेर बहादुरीको साथ फर्केको थिएँ.
अनि फोटो खिच्न मन लाग्छ अब फोटो खिच्दौँ कि भिडियो खिच्दौँ कि धन्न लौरो ल्याएन सैले एक्लै खान्थ्यो यहाँबाट सिप्यो भने त सिधै बस स्टप पुग्ने रहेछ त ओहो ल हिँड्नै नपर्ने बोल्न पाएँ भनेर प्याच नबोल्नु भन्थ्यो नि उसले एउटा गीत लेखेको थिएँ आफैले तिम्रो बाटोमा क्षितिज ढाकेर बसेका पहाडहरू छन् ल मेरो बाटो ढाकेर बसेको पहाड आमामामामा अब यस्ता पहाडहरूलाई पौठी जोडी खेल्दै हिँड्नुपर्ने यो बुढेसकालमा तर सुनकोसीको पानी खाएको मान्छे हो कि यो जुठा पनि टोक्सेल घाटबाट माने भन्ज्याङ डेढ घन्टामा दौडिने मान्छे त्यो भन्ज्याङ पुग्नै अझै लाग्ला जस्तो छ आधी घन्टा यसो बसेर पानी सानी खाउँ मजाले थकाइ मारौँ यो सामसङले गजबै चिज बनाएछ पज गर्दै भिडियो खिच्न मिल्छ यसमा त्यही भएर पनि मलाई आइफोनभन्दा सामसङ मनपर्छ अब फोटोग्राफी चाहिँ फर्किँदाखेरि गर्ने हो अहिले चाहिँ बाटो लाग्ने ऊ त्यो टुप्पामा पुग्नु सकेको थिएँ त्यही हो अब्जर्भेसन पोइन्ट भनेको त्यो भिरको टुप्पा बगबग गरेको पछि यात्रा संस्मरण लेख्न काम लाग्छ भनेर यसो बोली हेरेको दुइटा हन्तारीले पनि छोडेर हिँडेँ मलाई ठिकै छ एक्लै आएको हो एक्लै जानु छ बाटोमा एक्लै हिँड्नु पऱ्यो भनेर के को पिर ऊ आउँदैछन् पत्रबाट पनि बेला बेलामा खिच्नुपर्छ नत्र भिडियो डिस्कन्टिन्यू हुन्छ यत्रो ठाउँ डलाउँदो रहेछ है आएको बाटो ए मेरो पछि पनि आउने मान्छेहरू छन् जुत्ताको दामहरू कति मान्छे पर्खे बाटो त सजिलो सजिलो हुँदै आएको छ हौ Go ahead. I'm gonna take pictures too. Yeah, I'm gonna take it. Amazing. Hey. Oof.
Nepal. Good hike. Wow. This is gorgeous. Gham pani dekhiyo purbako gham. Talaero ta hamro chetiko khoj jasto. Tungching maiyar pani pugera aisake. Close up. Hey, Willie, Willie. Jungle ma eklai hinnu parla ni dar lagyo ta singna puchhar ko git gaudai hinnthyo singna puchhar haina phedna tupa ko git gaudai hinnthyo yestai eklai bata hindakheri mero sahayatri ko katha bhanne katha Jail butter chute I go. Jan Marasa in the Hilgon of Hub. I take off your cutter, dollar the cutter. After the Higo Catarum, I do got a salmon. Love you on third attack, Pani Han Liger. Photo hit me, I don't look cheap with photo hit me. Chip lines. Great. You're not bothering me. I'm not going to happen. I'm going to go to the house.
something wrong. Right. अब यो चढ्नु भनेर तपाईँ त्यहाँबाट कति भन्नुहुन्छ 12 घुम्ती छ कि 20 घुम्ती छ कि 22 घुम्ती छ कि 26 घुम्ती छ हो टुप्पै यहाँ पुग्नु पर्ने आम्मै अब बसेर एउटा चक्लेट बार खा अलिकति शक्ति आर्जन गरेर मात्रै उकाएर लाग जेठा ऊ त्यो चेपबाट आइयो हिँड्नु पर्ने बाटो कठिन छ ल फुल पनि रहेछ यहाँ त यो पूर्वतिरको तलतिरको आक चौथो घुम्तीमा आइपुग्यो ल त्यही सिमल काति बनेको ढुङ्गा जति नै बाँधिन म खुसी छेउ खुबेको सिमल जति नै बाँधिन म हाय हेर बाटो टुप्पामा पुग्नु जाएको थिएँ सगरमाथा चढ्नेलाई कति मजा आउँदो हो भिरमा पनि फुलेको छौ तिमी मान्नुपर्छ तिमीलाई अनि यो कसले चक्कुले काटेको जस्तै छाडै सिधै विचित्र छ हौ प्रकृति प्रकृति जस्तो जान्ने चाहिँ कोही पनि छैन चित्रकार पनि प्रकृति सङ्गीतकार पनि प्रकृति हामी त खालि उसको देखासेखि मात्रै गर्छौँ क्या अरे यस्तो पहरामा यस्तो विचित्र विचित्रको आकारहरू देख्न पाइन्छ यहाँ बसेर एक घन्टा हेऱ्यो भने के देखिन्छ के देखिन्छ
ल म यो भन्ज्याङमा आइपुगे अब एकछिन थकाइमा छु अनि यो भिडियोको अन्तिम भाग पनि यही नै हो पहिलो भाग भन्नु पर्ला त्यसपछि म दोस्रो भाग मेरो अर्को Samsung Note 5 बाट खिच्छु यो चाहिँ नोट 3 देखि खिचेको भिडियो हो मलाई यो भिडियोको अन्त्य यहीँ गर्न मन थियो तर अझै मसँग 4 मिनट टाइम बाँकी छ यसमा ऊ त्यो पल्लो भन्ज्याङमा गएर सिधै आउँछु उसलाई आउँदैछन् जय बाघी छ हो त्यही माथि टुप्पामै भएर पुगेर सिध्याउनु पर्ने त्यो अन्तरालाई ऊ त्यो जाने अन्तरालाई सोधेको आधी बाटो करिब करिब 22 भन्छ भनेको मतलब ठुलो त हिँडेछ त बिस्तारी 1 घन्टा 40 मिनटमा यहाँ आइपुग्यो भनेपछि त ल यो भन्ज्याङमा पुगेपछि अब बाटो छुटिने रहेछ अब्जर्भेसन पोइन्ट सिधै जानुपर्ने रहेछ इस्टर्न ट्रान्स केबल माउन्टेन डियर ट्र्याप जाने हो भने दायाँ लाग्नुपर्ने रहेछ ठुलेको गन्तव्य भनेको अब्जर्भेसन पोइन्ट हो हेन ठुले एक्लै परेला भने चाहिँ पिरै छैन गर्दैछ मान्छे एक्लै परेला भने चाहिँ पिर छैन पछाडि पनि थुप्रै छन् आउनेहरू गर्दैछन् ल हेर मैले सिध्याएँ यो एक मेरो यात्राको पहिलो भाग म यहीँ अन्त्य गर्दैछु उटी डाँडामा गएर ज्याकेट लाउँछु चिसो भयो एकदम करिब 7,000 माथि त आइयो होला